Suba Digital. Enjoy with us. Number one on television. Number one on web. Number one on social media. More than 3 million likes on Facebook. More than 2 million subscription on YouTube. This is News 24. Thank you for making us nation's number one news channel. डिसोम सिनेमाघर च्यानल नम्बर 888 जहाँ नेपाली नयाँ ब्लकबस्टर चलचित्रहरू लगातार जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने असह्य आसमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ। चलचित्र आमा दर्शकहरूको अपार माया र सफलतापछि दर्शकहरूकै आग्रहमा हामी पुनः प्रसारण गर्न गइरहेका छौँ। डिसोम सिनेमाघर च्यानल नम्बर 888 यही आउँदो शुक्रबार असार 5 गतेबाट अवश्य हेर्नुहोला। सपरिवारको लागि मात्र रु 225 यही आउँदो शुक्रबारदेखि डिसोम च्यानल 888 नेपाली चलचित्र आमा प्रदर्शन हुँदैछ। परिवारसँग बसेर चलचित्र हेर्नुहोस्। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्। धन्यवाद। मानको मौलो देखि मन्दिर घरको सङ्घ देखि परसम्म चलचित्र हेर्नका लागि डिसोम ग्राहकहरूले चलचित्र हेर्ने दिन साधारण एसएमएस पठाएर उक्त चलचित्र हेर्न सक्नुहुनेछ। एसएमएस पठाउँदा मोबाइलको म्यासेज बक्समा गई एमओडी 888 टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस् र सेटअप बक्सको क्यास आइडी टाइप गरेर फेरि एउटा स्पेस दिनुहोस् र बिहान 1 बजेको सो हेर्न 1 AM, बिहान 4 बजेको सो हेर्न 4 AM, बिहान 7 बजेको सो हेर्न 7 AM, बिहान 10 बजेको सो हेर्न 10 AM, दिउँसो 1 बजेको सो हेर्नको लागि 1 PM, दिउँसो 4 बजेको सो हेर्नको लागि 4 PM, साँझ 7 बजेको सो हेर्नको लागि 7 PM, राति 10 बजेको सो हेर्न 10 PM टाइप गरेर 32500 र 32580 पठाउन सक्नुहुनेछ। यो चलचित्र तपाईँले डिसोम ग्राहक सेवा केन्द्रमा फोन गरेर 1660012200 वा 01421766 र 98011550000 फोन गरेर समेत हेर्न सक्नुहुनेछ र आइभीआर नम्बर 9811990990 समेत फोन गरेर त्यहाँ कम्प्युटरले दिएको निर्देशन अनुसार तपाईँले यो चलचित्र हेर्न सक्नुहुनेछ। सुख दुःख हाँसो अनि रोदन यही आरोह र अवरोहको सङ्गम हो हाम्रो जीवन। त्यसैले हरेक परिवारलाई चाहिन्छ मनोरञ्जन। लगातार नेपाली सिनेमाहरूको मनोरञ्जन अब तपाईँको टेलिभिजनमा। अब घरमै सपरिवार तपाईँको रोजाइको सिनेमाहरू हेर्न सक्नुहुनेछ तपाईँकै समयमा। भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँले चाहेको चलचित्र डिसोम, म्याक्स टिभी, नेट टिभी, क्लियर टिभी, मेरो टिभी र स्काई टिभी ग्राहकहरूमा चाँडै आउँदैछ। प्रतीक्षा गर्नुहोला।
विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। बिएमएसडी टेलिभिजनमा यो असार महिनाभरि आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ। यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी, राम कहानी। नयाँ तथा उत्कृष्ट नेपाली चलचित्रहरूबाट साथै नायिका सम्रागी र पूजा शर्मा अभिनीत ब्लकबस्टर चलचित्र यो महिना हामी तपाईँहरू सामु पस्किँदैछौँ। मलाई त मेरो पोइ ह्यान्डसम गोरो नै चाहिन्छ। पक्कै पनि दालमा केही कालो छ। बीएमएसडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा। नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन, नलजाई भन्नु पर्दा ब्याक पेपर दिँदैछु। किस पनि खाइदिया छ। तपाईँहरू कन्फ्युज हुनु भएको, यो त मेरो साथी घनश्याम महर्जन हो। नायक अनमोल किसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर तीन शीघ्र प्रसारण हुँदैछ मात्र बीएमएसडी टेलिभिजनमा। प्रतीक्षा गर्नुहोला। मलाई साथीको नजरले हेर, स्टार नबनाऊ। साथीहरू सधैँ आफ्नो नजिक हुन्छन्, तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा छोड्दिन। सम्राट नरसिंह राणाले पैसा बिना सास पनि फेर्छ। एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ। बिग्रन एक सेकेन्ड लाग्छ, एक सेकेन्ड। के हो, कति महिना गाडी लागे जस्तो छ। गाडी लागेको होइन आमा, पैसा लागेको। यो आकाश, यो धरती, तिमी र म, जुनिली तिमीले पाल्यौ। सत्य भन्छु तिमी भए सास चल्छ मेरो। गरेको नेपाल बन्दका कारण आज देशभरको जनजीवन अस्त व्यस्त रह्यो। यो बन्द सन्द गर्ने अनिकाली मोराहरूले पनि धुरुक्कै रोइसक्यो भने ल ल घाम्पे धेरै यो गन्जन नगर। ल आयो टाटे इट्टाको बासा। ल तेरो बाख्रा चिरिप्प पारियो ठिक्क मासाला। दुई खानी पनि छ नि यार तास त। यसको हात त के जातिमा दल्नु छ नि। मजाक गरिसिन्छ टपेजी पनि मजाक गर्छ। होइन हौ, यो टपेले एकान्द्र मेटाको होला नि। माइक्रोमा प्यासेन्जर हाले जस्तो स्वाट स्वाट त कहाँ हुन्छ। हल्ला नगरी खेल न यहाँ, खुब जानिस साला तिमीहरूले। छिटो ब्याग।
देशका प्रमुख सहरहरूमा आज यातायातका साधनहरू चलेनन्, कतिपय कल कारखानाहरू बन्द रहे, विद्यालयहरू खुले। त्यति मात्र होइन, आज सहरका मुख्य मुख्य गल्लीमा सोपालीका कार्यकर्ताहरूले अवरोधका कारण कयौँ सवारी साधनहरू चल्न सकेन भने कयौँ सवारी साधनमाथि मानिसहरूले ढुङ्गा मुढा गरे। ल हेर यहाँ सालाहरू, हामी चाहिँ यिनीहरूको लागि के गर्ने, यिनीहरू चाहिँ तास खेलेर बस्ने थुइक्क छर्दै यस्तो सुँगुरहरू जस्तो के कुरा चाक देखाएर अलच्छनी लगाइदियो। अब यसले मेरो पुरै गुच्छा खाने भयो। रिङटनले त दामी गुच्छा पड्को छ यार, पख नपख भ्याटे पड्काउन त बाँकी नै छ। ए भाउते छिडो गरेर वहाँ काममा जाने ढिलो भइसक्यो। पख पख एकछिन, कति हल्ला गरिराख्या। हिजोको बन्दाले सुक्कु कमाइ भएन, आज त दरो खटिनु पर्छ नि। भरे चाहिँ तेरो रक्सी धोकेर आउने होइन है, मैले अहिले भन्दा छ। ल ल मासु कमाइ हुनु परेन मासु खानलाई, यही भात छ त्यही ठुलो कुरो। खा खुरुक्क लाएर साउनी, एक ग्लास रक्सी दिनु त पर्दैन। मलाई मात्र माग्यो रक्सी, देखेपछि त तेरो मुखमा पानी आइहाल्छ नि। साँझ सपना कहाँ गएर खान रक्सी। अब फेरि हिसाब किताब तल माथि हुने भयो, कति राम्रो देखे कि। अनि मेरो पैसा दिनुहोस्। खै साउजी, कमाइ नै छैन। अब चिया नै कम्मली पारा छ तेरो, पैसा छैन भन्छस्? ल नक्कली पैसा त म दिइहाल्छु नि, किन चिन्ता गर्छस्? पैसाको कमी छ र, ल जाउँ कमाइ गर्नलाई। छ्या साउजी पनि, आइज न आइज, किन लजाउँछस्? पहिलोचोटि हो र, छिटो छिटो हो सौ हाम्रो भाडा जान हो। जा धेरै टाउको नखा, तिमीहरूको हिसाब किताब भोलि मिलाउला, पहिले यताको मिलाउन दे। डोरो कस्न आ सर रिक्सा मेरो सब छाक टारी टारी जम्मा गरेको पैसाले यस्तो रिक्सा किन्ने कहिले होला। खै कवाडी सौ कता गए? भित्री हिसाब किताब मिलाउँदैछ। ए त
दाइ, यो रिक्सालाई कति पर्छ? खै अब मैले त 90,000 किनेको, अहिले त भाउ पनि बढ्यो होला, कति पर्छ थाहा छैन। सार्दे सार्दे राख्दै भाडा पाइँदैन, अचल पाइँदैन, आफै किन्नुपर्छ। कमाइ त राम्रो हुन्छ होला है? राम्रो छ भन्नुपर्छ, बेला बेलामा यसो डलर पनि आउँछ। जे होस् गाडा भन्दा चाहिँ धेरै राम्रो छ। कति बेर लाग्ने हो? पैसा लिनुपर्ने थियो, आधा घन्टा त लाउला नि फुले। बुढो अहिले त यस्तो जवानीमा कस्तो होला। कहाँदेखि ल्याएर राख्छु नि ठेडा गाडा? अर्काको पैसा लगाएर उठ उठ हट। तिमीहरूबाट सुक्को केही झन् है? कति गरेर आयो भने ओए मोटे ओ जीरे के छ हालखबर? यता आइज। लायो राख बजार राख, खर्च नगर्ने, फेरि गरिस् भने भेट्लास्, घर आएर भेट्छु तँलाई। जाउँ जाउ गुरुजी। यसो काम पो क्या दामी रहेछ, यसले त जहिले टाका हान्ने काम गर्छ यार। नयाँ फिल्म हलमा लाग्ने हुनाले रगाइहाल्छ, फेरि मासु भातको खर्च पनि उसले। काम त यो पो सही रहेछ। ल कुरो बुझ्यो होइन? बुझ्यो सर। ए भाटे, तैँले चाहिँ के भन्ने सोचिरहेछस्? सर म चाहिँ हिरो बन्छु। बन्दी सिरो बस। ओए तौ, तेरो बाउ त फिल्मको डाइरेक्टर भने होइन? हो सर। हो यो भन्छ हिरो ल बस। अनि तौट, यसको चाहिँ मै भनिदिन्छु, यो चाहिँ धेर बोल्छ, काम कम गर्छ, यो चाहिँ नेता बन्छ। चुप। ओए तौट, यसको चाहिँ जुङ्गेदारी आइसकेछ, यो चाहिँ छिटै बाउ भन्छ। सर यो रिङटोन चाहिँ के भन्छ? रिङटोन बस। यो चाहिँ सर म खलासी बन्छु अनि टन्न पैसा कमाउँछु। दाइ मलाई कहिले काम सिकाउने? के खलासी? अँ पहिला गुरुजीलाई टिटिट गर त। गुरुजी टिटिट। ल राम्रो खलासी भएछ। ल सुन, माइक्रोमा एक हातले यसरी समातेर सामकोसी गङ्गो बुनाए बस्छ, सामकोसी गङ्गो बुनाए बस्छ, सामकोसी गङ्गो बुनाए बस्छ। बाप बाप बाप, एक सासले भन्नुपर्छ। बाटोमा कहिले काहीँ यौँ यौँ चरीहरू भेटिन्छन् नि, बहिनी जाने हो भनेर भनिदिने, अब रिसा भनेदेखि बस पा भनेर भनिदिने। ल आजलाई तेरो ट्रेनिङ यति, त अहिले जा बुझिस्, घर गएर बाउसँग कुरा गर, तेरो बाउले मान्यो भने ठिकै छ। रत्नबारक फुलचोक थातली, रत्नबारक फुलचोक थातली, आ भाले गाडी भाले गाडी, रत्नबारक फुलचोक थातली, रत्नबारक फुलचोक थातली, रत्नबारक फुलचोक थातली, रत्नबारक फुलचोक थातली, रत्नबारक फुल। पहिला मेरो यो गुच्चालाई सेफमा थन्क्याउँछु। आम्मा डाडु, यत्र धेरै गाँठ कहाँ आयो? जम्मा हारेको नि, देख्दैनस्? खोइ मलाई त शङ्खै लाग्छ, जम्मा गऱ्यो कि कतै डाँका डाल्यो। नचाहिँदो कुरो अर्छ, किन रिसाउँछौ ड्याडु? जिस्केको पो त के अर्छ, किन सिरियस लिन्छौ? अब कमाइ त माइ छैन, यही जमाऱ्यो पैसा गन्यो बस्यो। ड्याडु बरु यो पैसाले माइक्रो किने हुँदैन?
यति जब पैसाले माइक्रो आउँछ अनि तँलाई किन चाहियो नि माइक्रो? माइक्रो किने भए मेरो ट्रेनिङ पनि काम आउँथ्यो अनि काम पनि खोज्नु पर्दैन थियो। टर्लिङ होइन, के को टर्लिङ लिइरहेछ सर तैँले? खलासीको, तपाईँलाई थाहा छैन तपाईँ दाइले मलाई ट्रेनिङ दिइरहनु भएको छ। म त जसरी भयो नि टपे दाई जस्तै खलासी बन्छु। ए सीमा टपे, मेरो छोरो बिगार्दो रहेछ है, आफू जस्तो छ त्यस्तै बनाउनु खोज्दो रहेछ। होइन तपाईँजीले फेरि पढ्ने बेला त्यस्ता कुकुरको पनि सगदार छन्। उज्जा छट्, एक दिन होइन दुई दिन होइन, तेरो खलासी पनि ठाउँ हो यो लाइन। हेलो, हजुर नमस्कार। अरे सर, हजुर सर, हजुर सर, म आएँ सर। हस् सर, हेर्नुहोस् सुजय भाइ, तपाईँको बच्चालाई हामीले सुधार्न धेरै प्रयास गऱ्यौँ तर यो बच्चा सुध्रिने हामीले देखेनौँ। अब यो बच्चाको लागि अन्यत्र कुनै स्कुल खोज्नुहोस् सर। एकचोटिलाई सर, हामीले धेरै प्रयास गरेको हो मिलाउन तर तपाईँको बच्चाले गर्दा हाम्रो अरू बच्चा पनि बिग्रिने भन्ने डर भयो। तपाईँको बच्चा लानु सक्नुहुन्छ। किन बोलाएर छ हेडमास्टरले? ला खा ललिपप, बानी बिहार्ने यसको अझ, खा ललिपप खा। खुब पराक्रम गरेछस् के रे? के पराक्रम गरेछ यसले? के हुनु नि, निकालिदिए यसलाई स्कुलबाट। यहाँबाट निकाल्यो के भयो त, गजबै भएको छ। अर्को स्कुलमा गएर पढिहाल्छ नि है? अब टोल ससुरले खोलेको छ, अर्को स्कुलमा घर रहनु हेरि सहिराख्यो। यिनीहरूलाई क्या मस्ती, बुढोले एकछिन गुच्चा खेल्न दिया भए कति गुच्चा जित्थ्यो होला। बुढा भट्टी पस्ने भए मलाई चाहिँ किन ल्याएको नि? भित्र आइज। ओए के खान्छस्? लुबो केही खाँदिन। सपना, यसलाई एउटा च्याउच्याउ बनाइदिऊ त। खुर्सानी चाहिँ अलिक कमाल्दियो है? नाइ बेसी। हेर्न फेरि यसको के भयो आज, यसलाई कमक्क परे बसिरहेछ त। केही भएको छैन, अब डाक्टर इन्जिनियर बन्छु भन्नुपर्ने खलासी बन्छु भनेछ। निकालिदिएछ स्कुलबाट। स्कुलैबाट निकालिदिएको? चाहिँ भित्र गएर बस्दै गर, म भित्रै ल्याइदिन्छु। है सपना, ल्याऊ न त खाइदिउँ।
ला जम्मा जम्मी 960 भएछ। 960 100 रुपियाँ त्यो गाडा बनाउनलाई दिनु पर्यो। तँलाई मलाई 300 बाँडौँ, बाँकी चाहिँ सपनालाई। के नचाहिँ त्यो कुरो अर्छ? जम्मै पैसा उडाएर हुन्छ? जम्मा पनि त गर्नु पऱ्यो नि। के का लागि जम्मा गर्नु पर्यो? दिनभरि त्यत्रो काम गरेर थाकेको ज्यानलाई उपचार गर्नु परेन? बरु तैँले चाहिँ कति जम्मा पारिस् त? तँलाई किन भन्ने? अरे गुइठे, तैँले मलाई नभनेर उसलाई भन्छस् त? ए सपना, ल्याऊ नि त, आज मेरो तर्फबाट खाइन्छ। बोतलै ल्याऊ। घटान हाल हाल, म बिस्तारै खान्छु त हाल। ए साउ नि, मलाई एक ग्लास दियो है, त्यो स्पेसल है। अनि भुटन छ? भुटन त छैन, चना मात्रै छ, खान्छौ? ए भयो, त्यही लियो। के छ? ठिकै छ। असुर दाइ, तिमी फुल टेन्समा छौ कि के हो? हेर टपे, मर्जेर खलाइस सलाइसको काम सिकाउने काम नगर, फेरि राम्रो हुन्न नि। मैले भनिदिएको छु ए, तिम्रो छोरालाई तिमी नै सम्झौ न। मैले त तिम्रो छोरालाई तेरो बाउलाई सोध, तेरो बाउले माने भनेदेखि म मेरो लाइनमा लगाइदिन्छु भनेर काम सिकाइदिए हो। मलाई के थाहा तिमीलाई सोध्यो कि सोधेन? हेर त, रिङटोन सानै छ, केही कुरा पनि बुझ्दैन, तर तिमी त बुझ्छौ नि। तिम्रो छोरालाई जेसुकै बनाऊ, मलाई बाल मतलब। तैपनि ठेला ठेल्नेको छोरालाई खलासी बनाइदिनु लागेको छु त, त्यसमा तिमीहरूको इज्जतै बढ्छ नि। म यहाँ खाना हो, तिमीहरूको ख्यास ख्यास सुन्न आएन। यो त्यसै किन सर्किएको? पट्काइदिन्छु अनि। बाबा चुप लाग्द त, त्यसै चम्किन्छ फेरि यो। तँलाई चाहिँ के भयो नि? बिस्तारै ल है बाबु। ए सपना, यो चाहिँ बाटो खर्च है। बुढी माए धोका खोले होइन, के गरे यो राति राति? मेरी बुढी ढोका खोला न, मेरो ठेला गाडाको सामनी आज चाहिँ म छोरै जन्माउँछु के, शिलाजित पनि खाएर छु। साले बोका, त्यही भएर छु त, जे गरे पनि ढोका खोल्दिन। छोरा जन्माऊ कि छोरी जन्माऊ, मलाई के मतलब? जे गर्नु छ बिहान गर्नु, मान्छेहरूले वा के गरिसके, तिमी चाहिँ जहिले नि यति नै जाने छ। गर्न त मैले पनि के गर्न जाने छु जाने छौ नि तिमीले। आफूलाई यहाँ क्या टेन्सन भएर छ, ऊ भने भङ पऱ्यो माधव जस्तो घन्किन्छ यार। भङ पऱ्यो त
मेरो कर्म तिमी जस्तोसँग पहिलाए कति नै वा माइक्रो ड्राइभर भनेर ठेला गजाउने पो रहेछ जे खोजे दे पनि ड्राइभर त ड्राइभर हो नि कुरै हेर्न त्या अनुहार नै धनुहार छ्या कस्तो छ जोजो तिमीलाई दुखिरहेछ किन चिन्ता लिन्छौ काका म छु नि रिङटोन यो हाम्रो गाडा एकातर्फ भक्ते काका अर्कोतर्फ ड्याडु सधैँ सँगै कहिले नछुटिने होइन कति लाग्नु रहेछ र 28,000 दाइ 28,000 क्यारी जम्मा गर्ने के गर्ने दाइ कहाँबाट यत्रो पैसा जोगर्न गरौँ म पैसाकै आपत आइपर्ला जस्तो छ भक्तिलाई म कति भन्थे अलिअलि भए पनि पैसा जम्मा गरेर राखौँ सुनेन अगाडि पछाडि को नै छ र पैसा जम्मा गरेर राख्ने भनेर रात दिन झगडा गर्थ्यो के का लागि जम्मा गर्नु पर्यो दिनभरि त्यत्रो काम गरेर थाकेको ज्यानलाई उपचार गर्नु परेन अहिले यति ठुलो आफत आइपुग्यो कहाँबाट पैसा जम्मा गरौँ भन्ने बित्तिकै कसैले पैसा पनि दिँदैन तिमी सुर्ता नगर जे गर्न पर्छ मर्छु तैले चाहिँ कति जम्मा पारिस् त हे भगवान यो कस्तो दशा लाग्यो भक्तिको पनि खुट्टा भाँच्यो अब कसरी काम गर्ने होला अब यत्रो खर्च कसरी जुटाउने पैसा पैसा त मैले जम्मा गरेको छु मेरो सपना रिक्सा किन्नु सबै ठिक छ भक्तजी अब अलिकति आराम गर्नु पर्यो र भोलि घर जाँदा पनि हुन्छ तपाईँ
साउजी नमस्कार। नमस्कार। ए नमस्कार नमस्कार। यत्रो घटना घटेछ मलाई खबरै गरेनौ। भक्कले थाहा पाएर दौडी दौडी आएको। अनि भक्कले चाहिँ कस्तो छ नि? ठिक छ अहिले त। आज डिस्चार्ज पनि हुँदैछ। अनि खर्च वर्च के छ? पैसा त अलिअलि जोरदार गरेछौँ के रे साउजी, पुग्ने हो कि होइन? के गर्नुपर्छ नि भन है, मैले यहाँ मान्छे चिनेको छु। अब साउजीले चिन्नु भएको छ भने त राम्रै हो। कहिले कति छ? खै ल भइहाल्यो, पहिला भक्तलाई भेटौँला अनि बाँकी कुरा पछि गरौँला। चिन्ता गर्नु पर्दैन, म छु। हस् भक्ते। नमस्ते साउ। ए ल नमस्कार नमस्कार। ल के भयो तपाईँ? ए ल भयो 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 भयो, राख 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 राख। तँलाई यसो भेट्न मात्रै आएको, म अब अहिले जान्छु, मेरो काम छ बुझिस्। फेरि तेरो यो हस्पिटलको हिसाब किताब पनि त्यहाँ गरिदिनु छ के, चिनेको डाक्टर छ, यसो डिस्काउन्ट सिस्काउन्ट हुन्छ कि भनेर म यो पैसातिर जान्छु है त। ल आराम गर, अब केही पऱ्यो भने भन्नु क्या रे है त। हस् सर। ल राम्ररी बस, म हिँडेँ। तपाईँको यो गुण कहिल्यै बिर्सिन्न। सपना, ए सपना, होइन कहाँ छ यो? ओ सपना, ए भाउजी भित्रै आउनुहोस् न, यतै आउनुहोस्। ए ल ल बस्नु न। अनि भाउ त्यो दाइलाई कस्तो छ त भाउजू? एकदमै राम्रो छ, डक्टरले भनेको प्लास्टर काटेपछि खुट्टा जस्तोको त्यस्तै हुन्छ अरे। भाउ त्यो दाइलाई त डक्टरले होइन तपाईँले निको बनाउनु भयो भाउजू, कम्ता स्याहार्नु भयो त। अनि तिमीले चाहिँ कहिले स्याहार्छौ नि? मैले कसलाई स्याहार्नु? सूर्य दाइलाई। के नचाहिने कुरा गर्नुहुन्छ? फेरि तिमीलाई सूर्य दाइले मन पनि पराउँछ पो भने सुनेको थिएँ त। कसले सुनाउँछ यस्तो कुराहरू तपाईँलाई? कसले भन्नु नि? भक्तले। भक्त दाइले मातेको बेला भन्नुभयो होला नि। यस्तो बुढेसकालमा पनि अब यस्तो कुरा गरेर हे उमेर सुमेर केही गएको छैन है? फेरि तिमीलाई पछिको सहारा पनि त चाहियो नि। चाहिएको छैन मलाई सहारा, एकजनाले फकाइ फुलाइ गरेर यहाँसम्म ल्यायो, धन्न बेचेन। अब त मलाई कसैको पनि विश्वास लाग्दैन भाउजू। सबै मान्छे त्यस्ता हुँदैनन्, फेरि सूर्य दाई एकदमै राम्रो हुनुहुन्छ। सूर्य दाईको अगाडि पछाडि को नै छ र? त्यही एउटा रिङटोन होइन र? पारिकाले देख्नु पर्छ, हामीले क्यारी देख्ने हो। त्यत्रो दुःखले कमाएका पैसा एक मिनटमै। त्र जम्मा थुपार्यो पैसा। उठ रिक्सा, उठ रिक्सा, उठ न। भयो भयो
तेरी जिउ पनि सम्हालिने गरी खानुपर्छ नि। रिक्शा भक्तिको पनि खुट्टा बाँचिरहेछ, अब म एक्लै गाडा चलाउन सक्दिनँ, अब मुखमा माड लाउनै पर्यो, पैसा कमाउनै पर्यो, त्यही भएर भारी बोकेर हिँडेको। अनि रिक्सा किन्ने कुरा गर्थिस्, हेर बाबु, रिक्सा किन्न त टन्न पैसा कमाउनु पर्छ, अब कमाए पैसा त सबै रक्सी खाने होला, अनि कहाँबाट रिक्सा किन्न पुग्छ? यसले त साह्रै, अब त ऋण काटेर भए पनि एउटा रिक्सा त किन्नै पर्यो। यत्रो पैसा, यत्रो पैसा तैँले कहाँबाट तिर्छस्? छ केही ग्यारेन्टी? मलाई विश्वास गर्नु साउजी, दया मायाले संसार चल्दैन। गरिब हुम्ला तर इमान छाडा छैन। हेर सूर्य, इमान जमानको कुरा भएन, पैसाको कुरो हो, भोलि फिर्ता हुन्छ कि हुँदैन? तपाईँको पैसो घाँस काटेर भए पनि तिर्छु साउजी। तल माथि, तल माथि। साउजी, यो मिना आइस, धेरै दिनपछि पो आइछस् त, ल हिँड आइज आइज। पैसा कति चाहिन्छ दिइहाल्छु नि तँलाई। साउजी, ल पछि आइज। ल भयो, आजलाई पुग्यो, नखानु, छोड्नु न, नगराउ। रक्सी पनि तिमीले अड गरेको खानु पर्ने? मैले मान्छेलाई कस्तो पिर परेछ तिमी भने कुरै बुझ्दिन। मैले के नराम्रो बनाएको थिएँ र? त्यस्तो कुरा होइन, मेरो आजकल दिन दशा खराब चलेछ, मर्जेलाई पढाएर ठुलो मान्छे बनाउँला भन्ने थियो, उल्टै स्कुलबाट निकालिदिए त्यसलाई। यो वर्षको बिचमा कसले भर्ना लिन्छन् त्यसलाई? जसरी भए पनि आगे वर्ष त्यसलाई राम्रो स्कुलमा पढाउनु पर्छ। फेरि राम्रो स्कुलमा पढाउनलाई
राम्रो कमाई पनि हुनु पर्यो। त्यही भएर एउटा रिक्सा किनौ कि भनेर कबाडीका ऋण माग्न गएको थिएँ। म गरिबलाई कसैले पत्याएन, उल्टै ग्यारेन्टी स्यारेन्टी के हो भनेर टार्यो त्यसले मलाई। चित्त नदुखाउनु, सबै ठिक भइहाल्छ। छोरो घर नआएको पनि 10 दिन भइसक्यो, कहाँ बस्यो होला, के खायो होला। अब 1-2 दिनपछि बाउको याद आउँछ अनि फर्केर आइहाल्छु नि। धेरै पिर पनि नलिनु। पिर नहरेर क्यार्ने हो मैले? क्यारी मन बुझाउने हो। एक्लो छोरो के अरौला भन्ने सोचेका थिएँ, कस्ता कस्ता सपना बुन्या थिएँ। होइन खोइलेदेखि हट्छ त्यसको खलासी बन्ने रहर। केटाकेटी नै छ, ठुलो भएपछि दिमाग आउला नि। ड्याडो ए 200 रुपियाँको क्याप, चस्मा, ब्यान्ड अनि तिमी चिन्ता नलियो, अब त म पनि दाम कमाउने भइसक्यो। दाम तिम्रो छोरोको पहिलो कमाइ चाहिएको छैन मलाई, तेरो पहिलो कमाइ। खलासी भएर कमा पैसाले फुर्ती हार्छ। तिमीले खलासीलाई चान्छु नै ठानेको? यही खलासी बन्न तपाईँको कत्रो पार चाहियो थाहा छ? अनि खलासी नभए ड्राइभर कसरी हुने? कुरा बुझ्न हो छोरा, तेरो लागि बरु जति हाडसाला घोट्नुपर्छ म घोट्छु, त पढ मात्रै। बिहान खाना खाए बेलुका छैन, बेलुका खाए बिहान। ठुलो कुरो मात्र गरेर हुन्छ? चित्त नदुखाउनु न, केटाकेटी नै छ, म सम्झाउँछु। यसकी आमाले यसलाई पढाउनु पर्छ भन्थे। यो 4 वर्षको छँदा यसकी आमाले पनि यो संसार छोडेर गए। सायद टुरो भएर होला, म बाउले मात्रै के राम्ररी पाल्न सक्थेँ र यसलाई। मैले मेरी स्वास्नीको रहर पुर्याउन सकिनँ, धिक्कार छ मलाई। म उसलाई सम्झाउँछु। देखिस् तेरो ड्याडीले कति माया गर्नुहुँदो रहेछ तँलाई। तेरो आमाले नि त धेरै पढोस् भनेर चाहेको रहेछ, तैँले दुवैजनाको चित्त दुखाएको छ। मलाई तेरो ड्याडीको माया लाग्दैन ल बहिनीहरू, ठुलो मान्छे भएर रुनुहुन्न है। ड्याडु म पढ्छु अनि ठुलो मान्छे बन्छु, अनि म तिम्रो मात्र होइन सपना मम्मीको पनि सपना पुरा गर्छु।
तर ड्याडु एउटा कुरा, मेरो त रेपुटेसन नै खराब हुने भयो झन्लाई खलासीको। ए भनेपछि त सूर्यको लागि पैसा माग्न आए कि? सूर्यलाई रिक्सा किनिदिन लाइस? ल ठिकै छ, पैसा त दिन्छु, तर कसरी तिर्छस्? छ केही ग्यारेन्टी? तपाईँको पैसा खाएर त भाग्दिनँ नि साउजी, मेरो आफ्नो होटल पनि त छ त। फेरि अब त सूर्यले रिक्सा चलाएर पैसा कमाइहाल्छु नि। भनेपछि तिम्रोको कुरो यहाँसम्म पुगिसक्यो? पैसा त दिन्छु, तर समयमै तिर्न सकिनस् भने तेरो भट्टी र त्यो फेरि मेरो होला। ल ल धन्यवाद साउजी। ल ठिक छ ठिक छ। तल माथि तल माथि, फेरि हिसाब किताब तल माथि हेरि भयो। कवाडी साउको बाट तर तर सर केही पनि होइन, अब एउटा रिक्सा ल्याउनै पर्छ। अनि सूर्य दाले त रिक्सा हानेछ नि। के रे रिक्सा किन्यो रे? तिमीलाई थाहा छैन र, म त सल्लाहले किन्यो होला भन्ने ठानिरहेको थिएँ। म त बल्ल पो थाहा पाउँदैछु। तिमीलाई थाहा छैन भनेर मलाई अहिले पनि विश्वास लागेको छैन। तिमीलाई यस्तो भएको बेला सूर्यले त्यस्तो गर्ला कहीँ? हेर अब अर्को पार्टनर पनि भन्ने बित्तिकै गाडो खोज्छौ, त्यो सूर्यले त्यस्तो गर्नुहुन्छ? पैसा चाहिँ कहाँबाट ल्याएछ त्यसले? जम्मा गरेर राखेको थियो होला, किन्यो? त्यस्तालाई के साथी भन्नु? यस्तो परेको बेला बरु तिमीलाई कवाडी साउने काम लाग्यो, अब एक्लै ठेला कसरी खेल्छौ? यस्तै हो त संसार, सब स्वार्थी हुन्छन्। बुढापाकाहरूले भन्छन् नि, चरामा चाहिँ सबभन्दा बैगुनी ढुकुर, तर त्यो सूर्य छ नि ढुकुरभन्दा पनि बैगुनी रहेछ। ल दाइ खसी किन्नु मान्छे चिन्नु, यस्तै हो मैल लाग्यो दाइ है। आउँला नि आराम गर। भोलिपल्टदेखि गुजा खेल्न आउलास् नि। ए मर्जी आइज, कति झगडाहरू छ यो? बस जाउँ गुरुजी। Thank you.
दुखको अनुभूति भो मनमा उमंग छायो सुखको अनुभूति भो मनमा उमंग छायो आशाको किरण जाग्यो आशाको किरण जाग्यो जही तही रमाइलो लाग्यो सुखको अनुभूति भो मनमा उमंग छायो हो सुखको अनुभूति भो मनमा उमंग छायो समय उडेर जुनमा ताराहरू गनोला मन भित्र पिरपिको बारीमा रंगीन फूल रोपोला ओ प्रेमको माला उनेर एक आपसमै हरौला मनमा दियो सुखको अनुभूति भो मनमा उमंग छायो सुखको अनुभूति भो मनमा उमंग छायो संसारमा खुशी नै छौ छ होला बिस्तारै बिस्तारै नयाँ सुरी धरतीमा छौ छ होला विश्वासको डोरीले जीवन रथ तानौला हाँसी र खुशी जुनी दुबै मिलेर सुखको अनुभूति भो मनमा उमंग छायो सुखको अनुभूति भो मनमा उमंग छायो आशाको किरण जाग्यो आशाको किरण जाग्यो जही तही रमाइलो लाग्यो कस्तो छ भक्त तँलाई उतै हेर त मैले रिक्सा किने नि ल आज दुई भाइले मजाले पिउनुपर्छ होइन के भएको छ तँलाई कति फोन आएर फोन पनि उठाउँदैनस् होइन रिसाइस कि के हो म को र रिसाउनु रिक्सा किनेछ भइहाल्यो अब सस्तो पाइयो किनिहाल्यो सल्लाह नि गर्नु होइन फेरि यो रिक्सा किनेपछि एक दिन पनि फुर्सद भएन अब आम्दानी पनि ठेला गाडाभन्दा धेरै छ अब
मर्जेलाई पनि ठुलो स्कुलमा पढाउनु पर्छ हेर। यो जाबो गाडा ठेलेर जाबो ठेला गाडा भो विशेष त पश्चिमबाट काठमाडौँ आउँदाखेरि कति दिन भोक भोकै बसेको। यो गाडा नभएको भए तेरो मुखमा माट पर्थ्यो, अहिले जाबो गाडा भयो। मैले त्यसो भन्न खोजेको होइन, अब भविष्य पनि त हेर्नुपर्छ। अब त्यो मर्जेले हामी जस्तो रिक्सा ठेलोस्, त्यसलाई जसरी भए पनि राम्रो स्कुलमा पढाउनु पर्छ। यो मेरो सपना हो। नपुग्ने सपना नदेख सूर्य, घाँटी हेरेर हार लिनुपर्छ। तेरो छोरा छ होइन, त्यही भएर तैँले यस्तो कुरा बुझ्दिनस्। ए रिङटोनलाई मैले मेरो छोरा सम्झेछु, सानैदेखि आफ्नै काखमा हुर्के, कहिले पराए जस्तो सोचिनँ। मेरो पनि के दोष, त्यो आएर काठमाडौँ कुलिन्थ्यो, मलाई पनि आ। मैले त्यसो भन्न खोजेको होइन, धेरै कुरो भनी सुर्जे तैँले। ओहो सूर्य दाई, धेरै दिनपछि आउनुभयो त, म चिया बनाएर ल्याउँछ है। एकछिन है भक्ति, ल के रे यो कमली बहिनी? हजुर दाई। यो राख त अलिकति सामान। यो घर खर्च लो। अनि भक्तिलाई के भनेछ डाक्टरले? भोलि बोलाएछ दाई प्लास्टर खोल्नलाई। ए ल यो पनि राख, राख न ल, म अहिले गएँ है त। भो भो पर्दैन। ए कमली बहिनी, हजुर दाई, म भोलि आउँछु अनि सँगै अस्पताल जाउँला है। ल ल। ए रिङ्गन, टिटिट गर, के छ तेरो खबर? मैले त्यस्तो दुःख गरेर लगाइदिएको जागिर छोडिस होइन? मैले त खलासी काम छोड्दै, अब म पढ्छु। पढ्छु रे, पढिस। हुन त तेरो बाउ छ पनि त त्यस्तै नि, आफू पनि कमाउनु सक्दैन, अरूले कमाएको पनि देखिसक्दैन। तेरो बाउ आफै सपनाको भट्टीमा आइएल पढ्नलाई मस्त छ, तँलाई के पढाउँथ्यो? हेर है केटा, यस्तै पारा हो भने तेरो जिन्दगी चाहिँ गयो। विचार गर है केटा, विचार गर। ऐ यो टपी यहाँ किन आएको? के हेर्न थियो भने? खलासी काम किन छोडिस् भनेर सोध्दै थियो। ए सीमा टपी, तँलाई मैले जानेछु, मेरो छोरो बिगारी त कहाँ छोड्छु म तँलाई पक। टपे दाई, त्यो सूर्यको त आजकल बासै त्यो सपनाको भट्टीमा छ भने। ज्ञानेजी पनि मजाक गरिसिन्छ। एक अनि तैँले देखेको थिइस् र, अर्काको धेरै कुरा नगर है। ए घाम्पे, सबै कुरा देख्नुपर्छ। बन्द कोठाभित्र केटा र केटी बसी धुप बालेर बस्छन्। मासुको थुप्रो के, मासुको थुप्रो, दिमाग हुनु पर्ने दिमाग। घाम्पेजी पनि मजा गरिसिन्छ। हेर टपे, नचाहिँ काम न, खलासी बनाउनु पर्यो यसरी मेरो छोरालाई? तेरो हजुर, ल फेरि यस्तो गरिस् भने नि, कि त छैनस् कि म छैन। तिम्रो पनि यस्तो आवराको सङ्गत गर, काम छैन काज छैन। साला, एउटा रिक्सा किन्यो भन्दैमा यत्रो फुर्ती,
फुर्ती? अब नेपाल बन्दमा रिक्सावालाको फुर्ती नभएर कसको फुर्ती हुन्छ है? नचाहिने कुरा नगर डलर दाई। अब तिमीले घोडा चढ्यौ भनेर मैले धुरी चढ्न हुन्छ? वा नेपाल बन्दले अर्दाखेरि आफूले यहाँ काम गर्न नपाएर ऋण तिर्न गाह्रो भइसक्यो? अब आफूलाई त नेपाल बन्द फाप्छ हेर। अब अस्तिको नेपाल बन्दीमा एउटा खैरे एयरपोर्ट जान्छु भन, अब एयरपोर्ट पुर्याइदिएँ ठ्याक्कै $100 भने गाफै बेस कति भने 8,000 होला। त्यति पैसा कमाइसकेपछि त रातभरि निन्द्रा लाग्यो त मर्नु। तिमीले पो धेरै कमाएछौ र रातभरि निन्द्रा लागेन। आफूले त्यो दिन सुखको कमाएन, आफूलाई रातभरि निन्द्रा लागेन। अब तिमीले धेरै कमाएर निन्द्रा परेन, उसलाई नकमाएर निन्द्रा लाइनका कम नसुन्ने लागे म त होला। अब चाहिने कुरा गरेको पत्याउँदैन हो त, अब के गरौँ त? नपत्याए नपत्याओ, भएको त्यही हो। जानु परेको छैन त्यसको रिक्सामा। यी सुनु हाम्रो गाडा, अब मेरो मात्र गाडा। सूर्जे यो खुट्टाको घाउ त के नै हो र? Better nazar
जिन्दगी अघि बढाउन चाहन्छु दुःखको काडा उखेली फलाउँला सुखको खेती गरौँला जीवन काली नलागे के भो सँगै उराली झरौँला दुःखको काडा उखेली फलाउँला सुखको खेती गरौँला जीवन काली नलागे के भो सँगै उराली झरौँला तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा छोड्दिन कुञ्चेको हातमा किरा परेर मरेछ भने सबै खोजेको त सबै ठाउँ खोजे तर खोइ कसले चोरे चोरे भने काहीँ पनि छैन म पुलिस चौकी गएर खोज्छु यसो तिनले खोजिदिन्छन् कि म त्यही जान्छु तिमी यताउति हेर है ल ल जानु म यतातिर खोज्छु अरेको स्यालहरू अर्काको रिक्साले पनि नपुगे खोल्ने साँचो नै पाइएन भाग्यको तालचा खोल्ने साँचो नै पाइएन सन्तोषको सास फेर्न कहिले पाइएन दिन पछि रात आउँछ रात पछि दिन
पछि दिन दुख पछि पनि कहिले सुख आएन। कर्मले भन्थे भाग्यले साथै दिएन, घामको न्यानो जुनको शीतल अनुभूति नै भएन। साह्रै ज्वरो आएको रहेछ नि। अनि रिक्सा भेटायो त? मलाई त्यो रिक्सा भेटिएला जस्तो लाग्छ छैन। भेटिन्छ ड्याडु, फेरि एकछिन ढल्किन। साह्रै बिरामी पऱ्यो कि क्या हो? अनि रिक्सा पाएछ त? ओइ, अलि राम्रोसँग टाङ, फेरि हिसाब किताब तलमाथि होला नि। ए सुजे, कहाँ गएर आएको त? नमस्कार सर। नमस्कार नमस्कार, यहाँ आइज। अलि माथि गर्ने यार, होइन सूर्य बस। होइन सूर्य, तेरो त रिक्सा हरायो अरे। हरायो साउजी, साह्रै दशा लाग्यो रहेछ साउजी। अब हेर सूर्य, पैसा त माया मार्न सकिन्न कि सपनाको भट्टी चाहिँ मेरो भनौ। के भयो, किन र? हाम्रो रिक्सा के भन्छ यो ढिलो रिक्सा अरे? ए साउजी, ए मर्जीले चित्र कोरेको छ साउजी। होला पनि, अब तेरो नाम लेखेको छैन क्या अरे? अब सस्तोमा पाएँ किन्दे। कति लाउँछ पैसा म तिर्छु। यसो गर, 10,500 दे, लैजा। अब पैसा पो तिर्छस् कसरी, त्यही तेरो खातामा लेख्ने त होला नि। तपाईँसँग लेङ्लेङ गरेपछि त्यस्तै हो। त्यो सूर्य छ नि, एउटा रिक्सा किनेर बडा फुर्ती गर्ने भएको थियो। त्यसको रिक्सालाई त कच्चा कुचुक बनाएर केटाहरूलाई त्यो कवाडी सौका बेच्नु पठाए आनन्दैमा। यो टपेललाई
गालामा हान्ने यो गाला माने अहिलेसम्म बिर्स्या छ र मैले अब त्यसले रिक्सा चाहिँ होइन त्यही भट्टीवाली स्वप्न हान्छ बस्छ सपना क्यारी छौ त नि डाडु रिक्सा त भेट्यो डाडु सपना मम्मी हो म कुरा गर्छु ल ल कुरा गर्छु रे केटो हेलो सपना मम्मी हाम्रो रिक्सा भेट्यो नि अब हामी आउँदै छौ ल हस ल मैले राख्दे अब राख्दिनु भो कति दियो त्यसले सूर्यजीले पैसा दिन्छ भनेर टिका लाउन गए होइन धेरै दिएको छ मलाई सूर्य दाइले यदि नदिएको भए तिमी त्यही हस्पिटलमा कुहिएर मर्ने थियो इस हो कबाडी साहुले मेरो उपचार गरेको हो इस गरे कबाडी साहुले आफूले खाए नखाए जम्मा गरेर राखेको पैसा तिम्रो लागि खर्च नगरेको भए नि आज तिमी यसरी उभिएर मसँग बोल्न सक्ने स्थितिमा हुँदैन थियो पछाडि पुछ पछाडि अहिले त्यहाँ पुछ भनेको यता यता पुछ पछाडि पुछ भन्नुभयो होइन त मन घुम्यो चर्का झैँ डोरी पुर्काले
रिक्सा नमस्कार। हामी त पैसा पो पुर्याउन आएको त। के को पैसा? तिम्रो पैसा त भक्तले तिरिसक्यो त। भक्तले? होइन, क्यारी तिर्यो भक्तले? खै गाडा बेच्दै भन्थ्यो। गाडा? खान्छस्? नखाम भो। अब त कहाँ रिक्सावाला, म कहाँ ठेला गाडावाला। हाम्रो हैसियतै मिल्दैन नि। ए भक्त, ए भक्त, होइन ए भक्त, एक बोतल रक्सी एक्लै तुर्काउँछस् त? रक्सी भनेको त बाँडी चुडी पो खानुपर्छ। खैले ल, बुढो मान्छे वा रुदु पो रहेछ है। ल खा खा। ल रिक्सा चलाउँछस् त? ल तैँले चला न। ल बस, त्यसो भए मै चलाउँछु। ल ल कुदा। भनेपछि तैँले सपनालाई भित्याउने भए छैन त? हेलो सर, गुड मर्निङ सर, आई लभ यु सर। चोली या जींस लगाऊं।
सबै तिमलाई गीत जवानी तिम्रो उम्लिए छैन अहिले मिट ल हो तरुणी हाम्री बुढी भइदिया भए के हुन्थ्यो होला सधैँ नाच्न पाइन्थ्यो नि होइन र गाडावाला भएर नचाहि त कुरो अर्दो रहेछ उठ्ती त उठाइरहेको छस् नि छ हजुर अङ्कल पर्सिलो केटा ड्याङ्गु रेडी भएन अलिअलि जितानालाई डो त चाहियो नि चाहिने चिज खावन हो भनेदेखि पैसा दिन पनि माया लाग्ने अङ्कल डो दिनु न अनि मान्छे नि अन्त गर्नुहोस् हामी किन चाहियो ल यो त एकैपल्टमा रिसायो पो त भन्दाखेरि ठट्टा गर्नु पनि नहुने मलाई रेल मन पर्दैन ल ल ल बिहान केही केटाहरूलाई ढुङ्गा हान्न ल्याउनु दिउँसो केही केटाहरूलाई टायर बाल्न ल्याउनु केहीलाई चाहिँ भरे बेलुका मसाल जुलुसमा ल्याउनु ल नहालिन किन हालिरह्यो आइज मर्जी अब यही पढ्छ सर नमस्कार नमस्ते आइज न आइज आइज चस्टमा नमस्ते अरू सरलाई नमस्ते सर ए नमस्ते नमस्ते सर म सूर्य बहादुर यो मेरो छोरो मर्ज बहादुर हजुर यसलाई भर्ना आरौँ कि भनेर आएको के काम गर्छौ म रिक्सा चलाउँछु गाह्रो छ हाम्रो स्कुल महँगो छ तिमीले धान्न सक्दैनौ फेरि रिक्सावालाको छोरा भनेर थाहा पायो भने बर्बादै हुन्छ हामीलाई त केही प्रब्लम छैन तर प्यारेन्ट्सहरूलाई प्रब्लम हुन्छ के त्यही भएर अलि सस्तो स्कुल खोज त्यहाँ लगेर पढ सर जसरी भए पनि नो मैले बुझिसकेँ तिमी अब जाऊ यहाँ हुँदैन जाऊ सर मेरो गरिबको बुक हेरेर नो मैले नो भनेपछि नो ल अब जाऊ खोल्ने साँचो नै पाइएन भाग्यको तालचा खोल्ने साँचो नै पाइएन सन्तोषको सास फेर्न कहिल्यै पाइएन दिन
पछि रात आउँछ रात पछि दिन दिन पछि रात आउँछ रात पछि दिन दुख पछि पनि कहिले सुख सँगै उडी गयो यो सूर्यमा ग्रहण लाग्यो त्यो सूर्यमा पानी यो सूर्यमा ग्रहण लाग्यो त्यो सूर्यमा पानी ग्रहण हट्छ त्यो देवको हट्दैन मेरो कहिले नि तल्चा खोल्ने साँचो नै पाइएन भाग्यको तल्चा खोल्ने साँचो नै पाइएन सन्तोषको सास फेर्न पाइएन मातेपछि गाडा भन्न गरुङ्गो त्यो मास्टरले हेप्ने मेरो हैसियत देखाउने त्यसले एमर्जी यसलाई अब जे हेर्नु पर्छ हामीले हेर्छौँ हामीले पढाउँछौँ यसलाई मेरो छोरालाई हामीले पढाइन्छौँ होइन के हो यो यो सबैको लागि शिक्षा अभियान हो यहाँ बालबालिका सबैलाई पढाउन पाउँछन् त्यही कारण मैले दान गर्न आएको यदि तिमीलाई पनि छ भने बच्चा ल्याऊ पढ्न पाउँछ तिमीले पनि दान गर्न सकिन्छ ए मेरो छोरालाई पनि यही पढाउनु पाइएन यो स्कुलको भवन निर्माणको लागि जुन जुन चन्दादाताबाट हामीलाई चन्दा प्राप्त भएको छ म उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु म सूर्यबहादुर म रिक्सा चलाउँछु म पनि दान गर्छु हजुर आदरणीय महानुभावहरू नहाँस्नुहोस् र म एउटा कुरा भन्न चाहन्छु जोसँग करोडौँ छ उसले 1,00,000 रुपियाँ दान गर्यो त
के गरे? तर सोच्नुहोस्, एउटा सामान्य रिक्सा चालक जसले दिनभरि पसिना चुहाएर अति थोरै कमाउँछ, त्यो कमाईको मान्छेले दिने चन्दाको मूल्य विचार गर्नुहोस्। त्यस्तो व्यक्तिलाई म आत्मादेखि श्रद्धा गर्छु। आउनुहोस् सूर्यजी, आउनुहोस्। उहाँ सूर्यजी, उहाँले यो स्कुलको प्रगतिको लागि चन्दा दिने इच्छा प्रकट गर्नु स्वयंमै एउटा अत्यन्त महान कार्य हो। यसको हामीले दिलैदेखि स्वागत गर्नुपर्छ। तपाईँ महान हुनुहुँदो रहेछ सूर्यजी। सूर्यबहादुर हजुर, यो मेरो छोरो मर्जबहादुर, यसको अलिक धेरै बोल्ने बानी छ, त्यही भएर यसलाई सबैले रिङटोन भन्छन् हजुर। मेरो छोरालाई धेरै पढाउन चाहन्छु हजुर। यसकी आमाले भने जस्तो यसलाई असल मान्छे बनाउन चाहन्छु। के हेर्ने हजुर, यसलाई कुनै पनि स्कुलले भर्ना हार्न मानेन हजुर। रिक्सावालाको छोरासँग पढाउँदाखेरि बेजेत हुन्छ अरे, लेभलै मिल्दैन अरे। म त सोझो मान्छे, ठुलो ठुलो बिल्डिङ, ठुला ठुला गाडी भएको स्कुलमा त पढाउन मानेन हजुर। अब सरस्वती माताले बास गरेको ठाउँमा विद्याको मन्दिरमा पनि धनी र गरिब हुन्छ र हजुर? बरु तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई लाज लाग्छ भने म जुत्रे, म जाम्रो यो स्कुलमा आउँदैन हजुर। म बिन्ती गर्छु हजुर, मेरो रिङटोललाई मात्र होइन, यस्ता कयौँ बालकहरू यो समाजमा छन्, ती सबलाई पढाइदिनु पर्यो हजुर। म बिन्ती गर्छु हजुर। उठ्नुहोस् सूर्यबहादुरजी, हामी पढाउँछौँ तपाईँको छोरालाई, राम्ररी पढ्नुपर्छ, असल मान्छे हुनुपर्छ है। राम्रो भइस है,
ल आशीर्वाद ले भक्ति काकासँग। ल कामली काकीलाई पनि ढोक। ल धेरै पढ्नु है अनि ल मलाई पढ्दैन पढ्दैन बाउलाई। बस अब त हाम्रो रिङटोन पनि स्कुल जाने भयो है, त्यसले पढ्यो भने हामीलाई पनि पढाउँछ होला। नेपाल श्रमिक हित पार्टीका कार्यकर्ताहरूले आज सहरका मुख्य ठाउँहरूमा रिक्सा, ठेलागाडा र साइकल समेत चल्न दिएनन्। यसका साथै पत्रकारहरूले आफ्नो गाडी चलाउन पाएनन् भने एम्बुलेन्सहरू बन्द सकेनन्। वार्ताको क्रममा आफ्ना माग पूरा नभएपछि आजको बन्दले लिएको हो। अनि बन्दको बारेमा दाइलाई थाहा छ? ला हो, त्यसलाई केही थाहा छैन। सहरमा सधैँ चल्ने रिक्सा, ठेलागाडा र साइकल नचल्दा यस्ता सामान्य के गर्छ यो केटा? ऊ त उसको बाउ भने चाहिँ छोराले पढ्न पाएन भनेर सुर्तेर चाहिँ यो चाहिँ यहाँ बसेर। अनि म के गरौँ त, जो पनि उपदेश मात्र दिन आउँछ। नआऊ तिमी पनि, आउनु परा होइन मेरो पछि, मेरो आमा पनि भन्नु परा होइन। के भन्छस् त? कुटा तिमी पनि, मार बुतुक्कै पारिदेऊ। अब त म स्कुल पनि जाँदिनँ। धनी मानी मात्र स्कुल गए भइगयो नि, हामी को नै हो र? हामी त यही धुलो जस्तो त हो नि, कहिले पाइतालाले किल्चिने त कहिले हावाले उडाउने। Oh,
बस्छ माया प्रेम धुलो में गरिन्छ भूलहरु मिल्नु छ एक दिन धुलो मा दिन धूलो मा सबै छोडेर संसार हँस्न रुन बच्न सिकाउने धूलो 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 नै त हो हाम्रो जीवन पनि सुखमा पनि बनिदिन सक्ने सबैको साथी दुखमा पनि सुखमा पनि बनिदिन सक्ने सबैको साथी कहिले हुन्छ पाइला मुनि कहिले भने सिरामाथि धुलैमा बसी सपना देख्छ टुट्छन् रुन्छन् कैयौं मन हिँड्न लड्न उठ्न सिकाउने हाँस्न रुन्न बाँच्न सिकाउने धुलो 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 नै त हो हाम्रो जीवन माटोले धरती धरतीले बनेको सिङ्गो संसार धुलोले माटो माटोले धरती धरतीले बनेको सिङ्गो संसार यही हो आखिर अन्तिम सत्य जिन्दगीको बाँच्ने आधार फेरिन्छ ऋतु अनि मौसम तर उस्तै हुन्छ धुलोको साथ मिलन कहिले बिछोड गराउने हाँस्न रुन बाँच्न सिकाउने धुलो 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 नै त हो हाम्रो जीवन